Hello everyone, good morning and welcome back to my YouTube channel where I have been putting all of the information regarding different kind of flowers र आज पनि यसरी म एउटा नयाँ भिडियो लिएर आएको छु हजुरको सामु. So now the winter season is coming up. है fall season start भयो अनि since the fall season has started up now most of the plants will start going on the dormancy period. र प्रायः सबै प्लान्टहरु नै dormancy periodमा जान्छ except the winter flowers अनि सबै क्रिसेन्थेमम the remnant जुन चाहिँ छोडिएको छ रहेको छ and they are blooming quite beautifully अहिले पनि छ कतिवटा है. And today there's a special video for all of you. It is a very special video all of you, especially to the Dahlia lovers. जति पनि Dahlia lovers हुनुहुन्छ उहाँको लागि एउटा स्पेशल भिडियो बनाइरहेको छु र त्यो भिडियो के हो भन्दाखेरि चाहिँ एउटा राम्रो सो गरेपछि राम्रोसँगले फुलेपछि डेलियालाई तपाईहरुले विन्टरमा प्रिजर्भ गर्नुपर्ने हुनेछ र त्यो डेलियालाई कसरी प्रिजर्भ गर्न सकिन्छ इट्स अल अबाउट दैट भिडियो. Okay, so without wasting much time, let's go on to the making this video. So after putting fantastic sow, the season of the Dahlia has come and in our zone, in our area, and र धेरै राम्रो फुल फुलेपछि डेलियाको सिजन हाम्रोमा अन्त भएको छ र अब युजुअली डर्मेन्सीमा जान्छ र डर्मेन्सीको टाइममा डेलियालाई कसरी सेभ गर्ने त्यो एकदमै इम्पोर्टेन्ट हो र धेरै राम्रो ठुल्ठुलो फुल फुलेपछि अब यो यसको मर्ने बेला आएको छ र त्यसैले गर्दाखेरि यसलाई कसरी सेभ गर्ने त्यो म तपाईलाई सिकाउन चाहन्छु. र युजुअली हामी के गर्छौँ भन्दाखेरि डेलियालाई अलिकति केयर गर्दैनौँ, त्यसलाई जस्तो त्यो फुलेको थियो फुलेर त्यहाँबाट त्यसलाई हामी छोडिदिन्छौँ र छोडेपछि त्यो नेक्स्ट इयरमा उम्रेन भने हाम्रो त्यो सोचाइ रहन्छ र त्यसलाई चाहिँ हामीले गर्नु हुँदैन किनभने त्यसो गर्नाले धेरै प्रकारको नयाँ भेराइटी हाम्रोमा भएको भेराइटीहरू मासिने गर्छ र त्यसलाई कस्तो प्रकारले हामीले जोगाउन सक्छौँ. सो त्यही बारे म तपाईहरुसँग आज यो भिडियो बनाउनु गएको छु. मैले अलरेडी त्यो गमलाबाट निकालिसकेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ. यसको रुट सिस्टमले गर्दाखेरि एकदमै असल ढङ्गले यसलाई पक्रेको थियो हैन. सो राम्रो प्रकारले पक्रेको थियो अनि यो सबै बाइ द वे यो सालको मात्र कटिङ हो अनि यो सालको कटिङले पनि यति राम्रो प्रकारले फुल फुलेको थियो. तपाईले पहिला फोटोमा देख्न सक्नुहुन्छ. यहाँ म तपाईलाई यसको बिचमा नै भिडियो तपाईलाई हालिदिन्छु. भाइ ए माथि जस तलाई बोलाको हो. सो के गर्नुपर्छ भन्दाखेरि तपाईँले यो डेलियालाई हेर्नुहोस्. म यो डेलियालाई तपाईँहरू चलाएको छु. यो यसको मेन स्टेम छ. यो मेन स्टेमलाई हेऱ्यौँ भने मेन स्टेमलाई हेर्दाखेरि अलिकति जोगाउनुपर्छ. यति बेला चाहिँ मेन स्टेमलाई हेऱ्यौँ भने सुक्खा राखेको कारण चाहिँ यसको आरामले नै यो मोल निस्केर जाओस् भनेर मैले यसलाई सुक्खा राखेको थिएँ. तपाईँले यहाँ देख्न सक्नुहुन्छ एकदमै असल मात्रामा यसको ट्युबर जुन चाहिँ छ ट्युबर बनिएको छ. सो दिस इज भेरी गुड है. 1 इयर पनि भएको छैन एन्ड 1 इयरको कटिङले एकदमै राम्रो प्रकारले ट्युबर बनेको छ. सो राम्रो ट्युबर बनिएको छ र यो ट्युबरलाई यसरी तपाईँले ट्युबरलाई जोगाएर राख्नु. सो तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर एकदमै राम्रो ट्युबर बनिसकेको छ र यो ट्युबरले चाहिँ हामीलाई नेक्स्ट इयर हामीलाई फुल दिनेछ. तर यो ट्युबरलाई तपाईँले यसरी राख्नु हुँदैन. यसलाई तपाईँले यहाँनिर यो जुन चाहिँ पुरानो स्टेम छ यो पुरानो स्टेम लगभग 6 इन्च जस्तो राखेर यसलाई यहाँ काट्नुपर्छ अनि काटेर यो ट्युबरलाई स्टोर गर्नुभन्दा अगाडि चाहिँ यसलाई तपाईँले राम्रोसँगले सुकाउनुपर्छ. सो द्याट यहाँको जुन चाहिँ त्यो पानी रहेको एक्स्ट्रा पानी जुन चाहिँ ट्युबरमा रहेको हुन्छ त्यो ट्युबरबाट चाहिँ यहाँ बल्बमा रहेको हुन्छ, हामी जुन चाहिँ नर्मल भाषामा बल्ब भन्छौँ, यो बल्बबाट चाहिँ त्यो सुकेर जाओस् र कुनै चान्सेस चाहिँ कम्ती होस् भनेर चाहिँ यसलाई पहिला तपाईँले 1-2 दिन घाममा सुकाउनुपर्छ र घाममा सुकाएपछि चाहिँ यसलाई तपाईँले के गर्नु सक्नुहुन्छ. घाममा सुकाएपछि चाहिँ तपाईँले यसलाई तपाईँले स्टोर गर्नको लागि राख्न सक्नुहुन्छ. स्टोर गर्दाखेरि ड्राई सुक्खा अनि सकेसक्दो तपाईँहरूमा आरा काटेको जुन चाहिँ भुस छ त्यो आरा काटेको भुसमा राख्न सक्नुहुन्छ. या त्यो छैन भने तपाईँले सुक्खा अन्त यदि तपाईँले गर्नु सकेको छैन भने तपाईँकोमा त्यो आराको भुस अभाइलेबल छैन भने तपाईँले न्युजपेपरलाई काटेर न्युजपेपरमा राख्न पनि सक्नुहुन्छ. Okay,   so let's do it. So, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 99 100 101 102 103 104 105 106 107 108 109 110 111 112 113 114 115 116 117 118 119 120 121 122 123 124 125 126 127 128 129 130 131 132 133 134 135 136 137 138 139 140 141 142 143 144 145 146 147 148 149 150 151 152 153 154 155 156 1
So we have took out all the bulbs. हामीले सबै बल्ब झिकिसकेछौँ र यसलाई अब हामी एकपल्ट धुनको लागि यहाँ नुहाउनको लागि लाई लाँदैछौँ. So let's wash it. You don't need to wash it thoroughly. You just clean it as much as you can. So here I go with the drying of the Dahlia bulb. Dahlia bulb लाई अब यसरी सुकाउनको लागि हामीले अहिले फलाउँदैछु विदिन द सेट. अहिले घाम धेरै कम्दैछ यहाँ भित्र चाहिँ, बट इट्स क्वाइट हट ओभर हियर. सो बेलुका एन्डिङमा चाहिँ यहाँनिर घाम भेट्छ एन्ड दिस अल विल गेट ड्राइड एन्ड वी विल स्टोर इट फर द नेक्स्ट इयर. So I hope you like the video. Hope the video was informative for you all. Hopefully you like, comment, share and subscribe the photo.